आत्मीय दर्शकवृन्द नमस्कार। ओम आदि शुभ प्रभात। म हुँ राजु अधिकारी। ओम आदि गुरुवाणी कार्यक्रम विगत अनेकौं श्रृङ्खलाहरूबाट प्रसारित हुँदै आइरहेको छ। हामी निरन्तर परम पूज्य गुरुदेव बालयोगी आदित्यज्यूले दिनुभएका प्रदान गर्नुभएका अभिव्यक्त गर्नुभएका ज्ञान सूत्रहरूलाई यहाँहरू समक्ष पस्कने जमर्को गर्दै आइरहेका छौँ। दर्शकवृन्द, परम पूज्य गुरुदेवको आयु र ज्ञानको उचाइ हेर्ने हो भने अद्भुत किसिमको भिन्नता छ। उहाँ भर्खरै 13 वर्षमा प्रवेश गर्नुभएको छ। जो बोल्न सक्नुहुन्न, मात्र लेख्नुहुन्छ। तर उहाँको कलमभित्र जुन तागत छ, यो न भूतो न भविष्यति। न त भूतकालमा कतै सुनिएको छ, न त भविष्यमा आशा गर्न सकिन्छ। उहाँको शब्दशैली, शब्दभित्र अट्ने ज्ञानको गहराई, शब्दको कुदाई अद्भुत र अद्वितीय किसिमको छ। म पनि आफूलाई अध्ययनशील ठान्दछु। मैले योग विज्ञान र मानव चेतना विषयमा विगत 20 वर्षदेखि अध्ययन गर्दै आइरहेको छु र अनेकौं लेखक र स्रष्टाहरूका ग्रन्थ पढ्दै आएको छु। साथसाथै हाम्रा पूर्वीय दर्शनमा वेद उपनिषद वाङ्मयहरू पनि केही सङ्ख्यामा अध्ययन गरेको छु। सौभाग्य प्राप्त भएको छ। तर परम पूज्य गुरुदेवको जुन लेखनी छ, कला छ, सामर्थ्य छ, गहिराई छ, यस्तो गहिराई र कुँदिएका शब्द आजसम्म मैले अन्य स्रष्टाको भेटेकै छैन। संस्कृत, नेपाली, हिन्दी र अङ्ग्रेजीमा त उहाँको सिद्ध हस्तता छ र उहाँ अगाडि जो व्यक्ति आउँछ उसको मनोभावनालाई सम्बोधन गर्न सर्वोत्कृष्ट किसिमको शब्द लेखिदिनुहुन्छ। शुभकामना दिँदा त्यस्तै शब्द, निर्देशन दिँदा त्यस्तै शब्द, बैठकको नेतृत्व गर्दा त्यसै किसिमको व्यवस्थापकीय शब्द, साधना योग ध्यानमा मार्गदर्शन गर्दा त्यसै किसिमको शब्द, अनि व्यावहारिक घरेलु जीवनमा आवश्यक पर्दा त्यसै किसिमका सहज शब्द, साहित्यिक, सांस्कृतिक र संस्कृत आदि विषयमा चर्चा गर्दा त्यसै किसिमका शब्द। आज हामीले परम पूज्य बालयोगी आदित्यज्यूले प्रकट गर्नुभएका विभिन्न शब्द शैलीहरूलाई बटुलेर ल्याएका छौँ। उहाँ शुभकामना कसरी दिनुहुन्छ? कोही विचलित व्यक्तिलाई काउन्सिलिङ गर्नु पर्यो अर्थात् परामर्श दिनु पर्यो भने कसरी गर्नुहुन्छ? कोही छटपट्टिको व्यक्तिलाई शब्दको औषधि खुवाउनु पर्यो भने कसरी खुवाउनुहुन्छ? आदि जानकारीका लागि आज हामीले केही विशेष गुरुवाणीहरू छानेर ल्याएका छौँ। आउनुहोस् दर्शकवृन्द, सर्वप्रथम सुनौँ र मनन गरौँ जन्मदिन या कुनै अवसरमा उहाँले प्रकट गर्नुहुने शुभकामना शैलीको शब्दबाट। जन्मदिनको अनन्त कोटि अटल सद्भाव शुभेच्छा, उत्कृष्ट मार्गपथमा हजुरका पाइला चलुन्, यो आदित्यको तर्फबाट शुभकामना। आदरणीय दर्शकवृन्द, दुई वाक्यमा अभिव्यक्त गरिएको प्रस्तुत शुभकामना बाणी अद्भुत छ, अद्वितीय छ, अलौकिक छ। वास्तवमा शब्दवै ब्रह्म त्यसै भनिएको होइन। तपाईँ हाम्रो शब्द देह व्यापारमा, उदरपूर्तिमा, पेट भर्नमा खर्च हुन्छ। तर सत्पुरुषहरूको शब्द, महापुरुषहरूको, त्यागी तपस्वी सन्त सद्गुरुहरूको शब्द ब्रह्मको ऊर्जालाई उत्पन्न गर्न खर्च हुन्छ। प्रस्तुत शुभकामना बाणी एकपटक हामी फेरि सुनौँ, मनन गरौँ कि जन्मदिनको अनन्त कोटि अटल सद्भाव शुभेच्छा। वास्तवमा जन्मदिनमा त हामीलाई जसले शुभकामना दिनुहुन्छ, यस किसिमको शुभकामना प्राप्त गर्ने हो भने ऊर्जा बढेर आउँछ, जुन कि पूज्य गुरुदेवले दिने गर्नुहुन्छ। र प्रस्तुत गुरुवाणीमा अर्थात् शुभकामना बाणीमा लेखिएको छ कि उत्कृष्ट मार्गपथमा हजुरका पाइला चल्दै रहन्। हो, जन्मदिन मनाउनुको अर्थ पनि त यही हो। खानु, केक काट्नु, बत्ती बाल्नु या बत्ती निभाउनु मात्रै त होइन। वास्तवमा जन्मदिन त वर्षभरिको जिन्दगीमा एक दिनको समय निकालेर आत्मचिन्तन गर्ने, जीवन कुन बाटोमा हिँडिरहेको छ त्यसको आत्ममन्थन गर्ने, आत्ममूल्याङ्कन गर्ने बेला हो। अनि अरूले दिने शुभकामनाले हामीलाई आत्ममूल्याङ्कनका लागि सहयोग पुर्याउँछ। पूज्य गुरुदेवले त्यस्तै त्यस्तै अर्थयुक्त शुभकामना बाणी प्रदान गर्ने गर्नुहुन्छ। दर्शकवृन्द, आउनुहोस् उहाँले प्रकट गर्ने, उहाँले अभिव्यक्त गर्ने अरू शैली अब हामी
सुन्छौँ र मनन गर्छौँ। पानीमा तिमी दुईजना डुब्दैछौ, एक अर्काको हात समाएर डुब्दै जाँदा एक लहरा हातले भेट्यो, तर मात्र एकले त्यो लहराको सहायताले एक मात्र बच्छ। त्यस्तो बेला आफ्नो हात त्यो मित्रको हातबाट छुटाई त्यो लहरामा त्यो मित्रको हात थमाई उसलाई बाहिर निकाली आफू डुब्नु नै सचेतना हो, ज्ञान हो। आफ्नो भन्दा अरूको जीवन महत्त्वपूर्ण लाग्नु नै ज्ञान हो। यसैमा अरूको दुःख, कष्ट, पीडाबाट मुक्ति दिलाई कष्ट पिउन तयार छु भन्ने सोचको विकास हुनु नै ज्ञान हो। प्रिय दर्शकवृन्द, भर्खरै वाचन गरिएको गुरुवाणी पूज्य गुरुदेवले कसैको प्रश्नमा दिनुभएको उत्तर हो र संयोग सौभाग्यले यो उत्तर लेखिरहँदा यो कार्यक्रमको प्रस्तुता म पनि स्वयं उपस्थित थिएँ। ज्ञान के हो, भक्ति के हो भनेर अनेकौं बहसहरू भए। कसैले ज्ञान भनेको यो हो, ज्ञान भनेको यो हो भनेर आफ्नो तर्क दिनुभयो। तर पूज्य गुरुदेवको जब कलम चल्न सुरु भयो हामी सबै चकित भयौँ, किनभने वास्तविक ज्ञान भनेको त आफूलाई त्याग गरेर अरूलाई बचाउने साहस रहेछ। ज्ञान त जान्नु मात्र ज्ञान रहेनछ, शब्द केलाउनु मात्रै ज्ञान रहेनछ, तर्क दिन सक्नु मात्रै ज्ञान रहेनछ। ज्ञान भनेको आफ्नो जीवनभन्दा अर्काको जीवनलाई मूल्यवान ठान्न सक्ने स्थायी भावना नै ज्ञान रहेछ। उदाहरणै दिनुभएको छ प्रस्तुत गुरुवाणीमा कि दुईजना मान्छे दहमा या खोलामा डुब्दैछन्, अर्थात् तिमी र तिम्रो साथी कोही डुब्दैछौ अनि एक अर्कोलाई बचाउनलाई हात समाइरहेका छौँ। बीचमा एउटा लहरा भेट्यौ तिमीले अनि त्यो लहरा चाहिँ साथीको हातमा थमाएर उसलाई बचोस् भनेर छोडिदिने र आफू डुब्न तयार हुने साहस हो, त्यो नै ज्ञान हो। त हेर्नुहोस् आदरणीय दर्शकवृन्द, पूज्य गुरुदेवको उत्तर सम्बोधन गर्ने शैली र ज्ञानको गहिराई वास्तवमै अद्भुत छ र हो पनि। जान्नु ज्ञान होइन, बोल्नु ज्ञान होइन। जान्नु जानकारी हो, बोल्नु वचन हो। जीवनमा उतार्नु र त्यागद्वारा प्रमाणित गर्नु नै ज्ञान रहेछ। दर्शकवृन्द, यसरी पूज्य गुरुदेवको शैली, खास गरी शुभकामना दिने शैली, प्रश्नको उत्तर दिने शैली, परामर्श गर्ने शैली अद्भुत छ। आउनुहोस् अबको क्रममा हामी अर्को एउटा गुरुवाणी जो कि कुनै विशेष अवसरमा गुरुदेवले लेख्नुभएको अब हामी प्रस्तुत गर्दैछौँ। प्रेमले विश्व जित्ने मेरो परिकल्पना तब पुरा हुन्छ जब अदृश्य प्रेमको कोपिला पूर्ण रूपमा फक्रिन्छ। तिमी मात्र एउटा मन जित्न सफल बन, म जगत नै तिम्रो झोलीमा भरिदिन्छु। आदरणीय दर्शकवृन्द, कसैले सोध्यो पूज्य गुरुदेवलाई कि हजुर मलाई कति प्रेम गर्नुहुन्छ, के हजुर साँच्चै मलाई माया गर्नुहुन्छ? अनि पूज्य गुरुदेवले लेखिदिनु भयो कि प्रेमले विश्वलाई जित्न मेरो परिकल्पना छ, तर त्यो परिकल्पना साकार गर्ने पहिलो बिन्दु, पहिलो प्रस्थान बिन्दु भनेको तिमी हो, जो अहिलेसम्म अदृश्य छ। अर्थात् तिमी प्रेम गर्न खोजिरहेका छौ, तर प्रेम पल्लवित, प्रस्फुटित, उद्घाटित भइरहेको छैन, कोपिलै छ, अहिले फुलिरहेको छैन। प्रस्तुत गुरुवाणीमा पूज्य गुरुदेवले स्पष्ट लेख्नु भएको छ कि प्रेमले विश्व जित्ने परिकल्पना पुरा हुनका लागि हरेक मानवभित्र, हरेक व्यक्तिभित्र जुन अदृश्य प्रेमको कोपिला, भर्खरै कोपिलाको चिचिला लागेको छ, त्यो फक्रिनुपर्छ। केवल आध्यात्मिक जीवनमा मात्रै होइन, तपाईँ हाम्रो व्यावहारिक जीवनमा पनि प्रेम फक्रनका लागि भित्रको कोपिला फुट्नुपर्छ र फुल बन्नुपर्छ। वैवाहिक जीवनमा पनि विवाह गर्दैमा प्रेम बन्दैन। अनेकौं वर्ष निकट नजिक आत्मीय रूपमा रहेपछि, दुःख सुखमा साथ दिएपछि बल्ल प्रेमको कोपिला प्रस्फुटित हुन्छ। प्रस्तुत गुरुवाणीका माध्यमबाट परम पूज्य गुरुदेवले हामी सबैलाई अपिल गर्नुभएको छ कि भित्र एउटा प्रेमको कोपिला त छ, तर त्यो कठाङ्ग्रिएको छ, फुल्न सकिरहेको छैन, फक्रन सकिरहेको छैन। यदि फक्रेर आयो भने प्रेमले विश्व जित्ने तिम्रो मेरो सबैको परिकल्पना पुरा हुन्छ भनेर पूज्य गुरुदेवले उद्घोष गर्नुभएको छ र गुरुवाणीको अन्तमा लेख्नुभएको छ कि एउटा मात्र मन जित्न सफल बन, म जगत नै झोलीमा भरिदिन्छु। दर्शकवृन्द,
मन जित्ने उपाय के हो, माध्यम के हो, साधन के हो? प्रेम त हो नि। पैसाले, शक्तिले, आकर्षणले, रूपले, सौन्दर्यले, साधनले, सुविधाले कति दिन जित्छ? दिएर कोही पनि आफ्नो हुँदैन, तर प्रेम दियो भने चाहिँ आफ्नो हुन्छ। त्यसैले होला पूज्य गुरुदेवले लेख्नुभएको छ कि एउटा प्रेमले कमसेकम यो धरामा, यो विश्वमा, यो संसारमा एकजनालाई त जितेर हेर। यदि जित्न सफल भयो भने विश्व ब्रह्माण्डको प्रेम तिम्रो झोलामा म भरिदिन्छु। वास्तवमा हो दर्शकवृन्द, तपाईँ हामीले एकजनालाई पनि जित्न सकिरहेका हुँदैनौँ र छैनौँ। घरमा, गृहस्थीमा हाम्रो स्वार्थयुक्त प्रेम छ, मोहयुक्त प्रेम छ, निस्वार्थ र निर्मोही प्रेम छैन हजुरको। वैराग्ययुक्त, निष्कलङ्क, पवित्र प्रेम छैन। हो, परमात्माको, सद्गुरुको, भगवानको, ईश्वरको, बुद्धको, अल्लाहको, खुदाको प्रेम प्राप्त गर्नलाई पहिले आफू जस्तै एउटा मनुष्यको मन जित्न सक्नुपर्ने रहेछ। कति गहिरो उपदेश प्रस्तुत गुरुवाणीमा लुकेको छ। दर्शकवृन्द, प्रस्तुत गुरुवाणीलाई मनन गर्दै अबको क्रममा आउनुहोस् अर्को एउटा गुरुवाणी हामी, जो कि पूज्य गुरुदेवको विशेष शैलीमा आधारित छ, प्रस्तुत गर्दैछौँ। यहाँहरूले सुनेर मनन गरिदिनु होला। यो मेरो भावसँग तिम्रो भावलाई अन्तरङ्ग गराउनु छ भने तिमीभित्र साधनाको विद्युतीय धारा प्रवाह हुनै पर्छ। दर्शकवृन्द, कसैले पूज्य गुरुदेवलाई सोध्यो कि हजुरसँग जोडिने कसरी? हजुरको यो ओम आदि अभियान छ, ओम आदि साधना विधि छ, हजुरका ज्ञानहरू छन्, जोडिने कसरी? अर्थात् धेरैले भन्नुहुन्छ कि आदित्य त अनुभूति हो, त्यो अनुभूति गर्ने कसरी? त यस्तो प्रश्नको उत्तर दिँदै पूज्य गुरुदेवले लेख्नुभयो कि मेरो भावसँग तिम्रो भावलाई बिजुलीको तार जोडे झैँ जोड्नु छ भने, अन्तरङ्ग गराउनु छ भने, एकाकार गराउनु छ भने पहिले साधना गरेर भित्रको फोहोरलाई पखाल, अनि त्यो पखालिएको मन, भाव, हृदय मसँग जोडिन्छ। यदि साधना छैन, साधनमै हराइरहेछ, दैनिकीमै हराइराखेको छ भने त्यो जोडिन सकिँदैन। र एक शब्द पूज्य गुरुदेवले प्रस्तुत गुरुवाणीमा बडो विशेषतापूर्वक उल्लेख गर्नुभएको छ कि विद्युतीय धारा हो। तार हुँदैमा बत्ती बल्दैन, तारभित्र बिजुली बग्नुपर्छ, विद्युत शक्ति, करेन्ट बग्नुपर्छ। त्यसै गरी भाव जोडिँदैमा समर्पण, श्रद्धा, भक्ति र विश्वास आउँदैन, त्यो भावभित्र विद्युतीय शक्ति, विद्युतीय वेग र ऊर्जा हुनुपर्छ। त्यो केले ल्याउँछ? त्यो साधनाले ल्याउँछ। त पूज्य गुरुदेवले मसँग जोडिन चाहन्छौ भने साधना गर, साधना गर्दै गएपछि भाव र मन पखालिँदै जान्छ, हामी जोडिँदै जान्छौँ भन्नुभएको छ। र दर्शकवृन्द, म आफू यो भनिरहँदा उहाँसँग जोडिने माध्यम पनि यसैलाई बनाएको छु र हामी धेरै शिष्य, अनुयायी, भक्त, आगन्तुकहरूले पनि भावद्वारा जोड्ने प्रयास गरिरहेका छौँ। भर्खरै पनि 48 घण्टाको मौन साधना पूज्य गुरुदेवकै उपस्थितिमा हामीले गऱ्यौँ। मौन साधना जो निरन्तर अखण्ड जप हवन सहितको थियो। त्यसको एउटै उद्देश्य थियो कि भावनाद्वारा, साधनाद्वारा भावनादेखि भावनासम्म जोड्ने विद्युतीय तार जोड्ने प्रयास। त दर्शकवृन्द, जोसँग जोडिन पनि हामीभित्र साधनाको, भावको विद्युतीय प्रवाह बग्नै पर्छ। त दर्शकवृन्द, पूज्य गुरुदेवको प्रस्तुत गुरुवाणीलाई मनन गर्दै आउनुहोस् अबको क्रममा अर्को एउटा वाणी हामी श्रवण गरौँ। अस्तित्व लुटाउँदै, पीडा पिउँदै तिम्रा लागि जिउनेलाई कहिल्यै नरुवाउनु। ती बगेका आँसुले यो दुनियाँलाई होइन, केवल यो आदित्यलाई जलाउँछ। दर्शकवृन्द, प्रस्तुत गुरुवाणी पनि एक प्रसङ्गमा रचिएको गुरुवाणी हो। अर्थात् कसै कसैको बिचमा, कोही दुईको बिचमा मनमुटाव भइरहेको हुनुपर्छ, अनि अन्तर्यामी पूज्य गुरुदेवलाई त थाहा भइहाल्छ। त्यसलाई सम्बोधन गर्दै पूज्य गुरुदेवले लेखिदिनु भयो कि जो जीवन साथी हो, जो अर्धाङ्ग अर्धाङ्गिनी हो, या पिता पुत्र हो, माता पुत्र हो, बाबा आमा र छोराछोरीको सम्बन्ध हो, हेर्नुहोस् त, पति पत्नी, श्रीमान श्रीमतीमा एउटाले अर्काको अस्तित्व लुटाउँदै त, पीडा पिउँदै त आजीविका गरिरहेका हुन्छन्, या त मातापिताले सन्तानका लागि आफ्नो अस्तित्व बिर्सेर, आफ्नो भोक प्यास बिर्सेर सुविधा लुटाएर हुर्काइरहेका हुन्छन्। त्यसरी आफूप्रति सबथोक लुटाउने व्यक्तिलाई कहिल्यै पनि रुवाउनु हुँदैन। पूज्य गुरुदेवको प्रस्तुत गुरुवाणीको आशय यही नै हो। यदि कसैलाई रुवाइयो भने
त्यो पीडामा पर्ने व्यक्तिको आँखाबाट जुन आँसु निस्किन्छ त्यसले ऊ स्वयंलाई त जलाउला बगाउला, तर सबभन्दा बढी पीडा मलाई दिन्छ भनेर पूज्य गुरुदेवले व्यापक अनुभूति गराउनु भएको छ। वास्तवमा यसैलाई परानुभूति भनिन्छ। तपाईँ हामी इम्प्याथी र सिम्प्याथी भन्ने अङ्ग्रेजी शब्द सुन्छौँ नि, यसको अर्थ यही हो, आत्मानुभूति र परानुभूति। त जो पीडा पिउँदै हाम्रा लागि हरथोक समर्पण गर्छ उसलाई कहिले पनि रुवाउनु हुँदैन रहेछ र हुँदैन पनि, यही भाव प्रस्तुत गुरुबाणीले वहन गरेको छ। दर्शकवृन्द, गुरुबाणी प्रस्तुत गर्ने क्रममा हामी अन्तिम स्थितिमा छौँ। आउनुहोस् अबको क्रममा अर्को एउटा गुरुबाणी हामी श्रवण गरौँ। आर्थिक प्रगतिका सम्भावनालाई पहिचान गरी सही सदुपयोग नगर्दा राष्ट्र गरिबीको कुचक्रभित्र झन्झन रुमलिँदैछ, ध्यान पुगोस्। दर्शकवृन्द, प्रस्तुत गुरुबाणी कुनै एक राजनीतिज्ञ केही प्रश्न लिएर, केही जिज्ञासा लिएर परमपूज्य गुरुदेवको सम्मुख आउनुभयो, उहाँलाई सम्बोधन गर्दै लेखिएको गुरुबाणी हो। केवल प्रेम, योग, ध्यान, साधनामा मात्रै पूज्य गुरुदेवका कलम चल्दैनन्। राष्ट्रको सरोकार र चिन्तनमा पनि, देश प्रेम र मातृभूमि प्रेममा पनि, राष्ट्रिय सरोकारका विषयमा पनि उहाँका कलमहरू निरन्तर चल्दै आएका छन्। ती आगन्तुकलाई पूज्य गुरुदेवले हेर्नुहोस् त कति सटिक तरिकाले लेखिदिनु भयो कि आर्थिक प्रगति गर्ने सम्भावनालाई हामी नखोज्ने, पहिचान नगर्ने, सदुपयोग नगर्ने हो भने देश गरिब हुँदै जान्छ, जुन कि यथार्थमा भइरहेको छ। अनि गरिबीको कुचक्रमा गइसकेपछि त आन्तरिक युद्ध, कलह, द्वन्द्व, खुट्टा तानातान भइ नै हाल्छ। ध्यान पुगोस् भनेर पूज्य गुरुदेवले लेख्नु भएको छ। त दर्शकवृन्द, हामीले आजको श्रृङ्खलामा प्रस्तुत गरेका गुरुबाणीहरूलाई एकपटक मनन गरेर हेर्ने हो भने के महसुस हुन्छ? यो महसुस हुन्छ कि पूज्य गुरुदेव हरेक सन्दर्भमा, हरेक अवसरमा र हरेक प्रश्नमा सटिक र सर्वोत्कृष्ट उत्तर दिँदै सम्बोधन गर्न सक्नुहुन्छ। आगामी कार्यक्रमहरूमा पनि उहाँका यस्ता संवादजन्य गुरुबाणीहरू हामी लिएर आउने नै छौँ। कहिले ध्यान साधनासँग सम्बन्धित, कहिले जीवन जगतसँग सम्बन्धित गुरुबाणीहरू हामी अवश्य ल्याउनेछौँ। दर्शकवृन्द, आज पनि हामीले बीचबीचमा योग र साधनाको महत्त्वलाई जोड्यौँ। वास्तवमा योग भएन भने जीवनमा वियोग र दुरुपयोग हुन्छ, साधना भएन भने साधनले थिचिन्छौँ, हामी पुरिन्छौँ, हामी निचोरिन्छौँ। तसर्थ दुरुपयोग हुनुबाट बचाउन योग चाहिन्छ, हामी साधनमा थिचिनबाट बच्नका लागि साधना चाहिन्छ। पूज्य गुरुदेवले योग र साधनाका धेरै विधिहरू दिनुभएको छ। त्यस्तै हाम्रा ऋषिमुनिहरूले, प्राचीन महान महर्षि तपस्वी योगर्षिहरूले पनि योग विधिहरू दिनुभएको छ। आसन मात्रै 84 लाख सङ्ख्यामा छ। अष्टकुम्भक, मुख्य 8 प्राणायाम, अरू दर्जनौँ किसिमका प्राणायामहरू छन्। मुद्रा छन्, बन्द छन्, ध्यान छन्, प्रत्याहारहरू छन्। हामी यस कार्यक्रममा बीचबीचमा केही उपयोगी विधिहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको क्रममा एउटा सानो योगाभ्यास हामी यहाँहरूको ज्ञानवर्धनका लागि प्रस्तुत गर्दैछौँ। आउनुहोस्, तपाईँ हामी सँगै बसेर मिलेर एकछिन योगाभ्यास गरौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी एउटा उपयोगी योगाभ्यास जोड्दैछौँ र यो योगाभ्यास कुर्सीमा बसेर गर्ने योगाभ्यास। हुन त योगका अभ्यासहरू, आसनहरू भुइँमै बसेर गर्नुपर्ने हुन्छ, तर आजभोलि तपाईँ हाम्रो दिनचर्यामा अधिकांश समय कुर्सीमा जाने गर्छ। कुर्सीमा बस्ने पनि एउटा कला हो। कुर्सी पायो र कुर्सीमा बस्नु, तर कुर्सीमा बस्ने ज्ञान नहुनु हानिकारक पनि हुनसक्छ। त्यसैले पश्चिमी शोधकर्ताहरूले भनेका छन्, सिटिङ इज किलिङ अस, अर्थात् कुर्सीको गलत बसाइले हामीलाई मन्द मन्द हत्या गरिरहेको छ। दर्शकवृन्द, जब हामी 70 मिनट जति, 60 मिनट, 1 घन्टा जति कुर्सीमा बस्छौँ, केही न केही हलचल गर्न आवश्यक छ। त आउनुहोस्, गएको एउटा श्रृङ्खलामा पनि हामीले केही कुर्सीका योग अभ्यासहरू सिकाएका थियौँ। आज पनि हामी बसेर जब हामी धेरै बेर एउटा स्थिर अवस्थामा हुन्छौँ, त्यो बेला बिचमा केही अभ्यासहरू कसरी गर्ने, आज हामी हातका अभ्यासहरू गर्नेछौँ। जब यहाँलाई स्ट्रेचिङ गर्न मन लाग्छ, अर्थात् शरीरलाई सड्काउन, मर्काउन या तन्काउन मन लाग्छ, त्यो बेला वैज्ञानिक गर्नुहोला। आउनुहोस्, हेरौँ, दुवै हातलाई तन्काइदेऊ,
सजिलोसँग तन्काइदियो। तन्काउँदै जानुस्, मेरुदण्ड सिधा राखौँ र यसरी तन्काइदिनुस् कि कडा बनाइदिनु होला। कडा कडा एकदमै कडा, कडाभन्दा कडा बनाइदिनुस्, वज्रवत बनाइदिनुस् हात पाखुरा हत्केलालाई। केही बेर यो कडापनमा बसिसकेपछि अब लुज हल्का छोडिदिनु होला, एकदम हल्का, अत्यन्तै रिल्याक्स भएर सामान्य छोडिदिनुस्। फेरि अर्कोपल्ट मजाले तन्काइदिनुस्, टाइट कसिलो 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 बनाइदिनुस्। हात पाखुरा, कुइना, नारी हात, हत्केला, पन्जा, एक एक औँलालाई कठोर बनाइदिनुस्, एकदम टाइट टाइट कसिलो कसिलो। अब फेरि हल्का छोडिदिनुस्, एकदमै हल्का, पुरै हल्का छोडिदिनुस्। अब अर्कोपल्ट पन्जा खोलेर हातका 5 औँला खोलेर गरिदिनु होला, तनक्कै तन्काइदिनु होला, पुरै पावरका साथ पुरा शक्ति लगाएर कसिलो बनाइदिनुस्। कसिलो कसिलो कसिलो, काँधभन्दा अगाडि हातका पन्जाका औँलाका टुप्पासम्म तन्काई होस्, दबाव होस्। अब लुज छोडिदिनुस् हल्का, एकदम हल्का, पुरै हात पाखुरा हलुका आराम छोडिदिनुस्। अब मुट्ठी बनाइदिनुस्, फेरि कसिलो बनाइदिनुस्, एकदम कसिदिनुस्, कस्नुस् कस्नुस्। अब कसिलो अवस्थामै घुमाइदिनु होला मुट्ठीलाई, मजाले घुमाइदिनुस्। अलिअलि मुट्ठीको जोड्नीबाट आवाज आए जस्तो हुन्छ। अब उल्टो पनि घुमाइदिनुस्, अब छोडिदिनुस्। त 2-3 मिनट जब हामी यो अभ्यास गर्छौँ, नयाँ रक्त सञ्चार अनुभव हुन्छ र माउस समाउने, कलम समाउने, मोबाइल समाउने, तपाईँ हाम्रो हात आजभोलि हातको जुन पकड्ने शक्ति छ यो कमजोर भएर गइरहेछ। भन्ने हो भने विद्यार्थीले 3 घण्टामा, परीक्षामा 3 घण्टा चाहिँ लेख्न सक्छौँ, बाँकी अरू अवस्थामा लगातार 3 घण्टा लेख्न सक्दैनौँ। कारण हाम्रो हात मुट्ठी औँलाहरूको पकड्ने शक्ति, जीवनी शक्ति कमजोर भएर हो। यो अभ्यासले धेरै नै फाइदा गर्छ। त सजिलो छ। यही अभ्यास अहिले हामीले हातबाट गरेर देखायौँ, यही अभ्यास यहाँले खुट्टाबाट पनि गर्न सक्नुहुन्छ। र विशेष वैज्ञानिक किन छ भने एउटा अवस्थामा हामी कडापनमा अभ्यास गर्छौँ, तुरुन्तै त्यसलाई विपरीत प्रभाव दिन हामी विश्रामपनमा, नरमपनमा अभ्यास गर्छौँ। त कडापन र कोमलपनको सँगसँगै अभ्यास भएपछि हाम्रा शरीरका रक्त सञ्चार प्रणाली, प्राण सञ्चार प्रणाली, आयु सञ्चार, आरोग्य सञ्चार प्रणाली, स्नायु सञ्चार प्रणालीमा गजबको कसरत हुन्छ, व्यायाम गर्छ। यो छोटो अभ्यास, सानो अभ्यास, लघु अभ्यास, तर अत्यन्तै हितकारी। यसैलाई योगले सूक्ष्म व्यायाम भन्छ। कतिपयले चाहिँ सूक्ष्म व्यायाम हतार हतारमा गर्नुहुन्छ, त्यसरी नगरौँ। अझ हामीले जुन अभ्यास अहिले गऱ्यौँ, जब तपाईँ कसिलो बनाउनुहुन्छ सास रोकेर भित्र राख्नुहोस्, जब तपाईँ हल्का छोड्नुहुन्छ सास छोडिदिनुहोस्। फेरि 1 हप्ता जति गरेर हेरौँ, कमाल गजबको अनुभव हामी लिन सक्छौँ। कुर्सीमै बसी बसी, कोट टाई लगाई अफिसमै बसी बसी हामी यो अभ्यास गर्न सक्छौँ। तसर्थ योग गर्नका लागि अलग ठाउँ, अलग स्थान, अलग समय चाहिन्छ भन्ने पनि छैन। त यस्तै योगाभ्यास हामी आगामी श्रृङ्खलाहरूमा पनि जोड्नेछौँ। आजका लागि यति नै। आदरणीय दर्शकवृन्द, यिनै सामग्रीहरूका साथ हामी आजको कार्यक्रमबाट ओझल हुने बेला आइसकेको छ। यहाँहरूको दिन अध्यात्ममय रहोस्, योगमय रहोस् र शान्तिमय रहोस्। यिनै पुकारका साथ आजको कार्यक्रमबाट बिदा लिन्छौँ। नमस्कार, ओम आदि। It's an AP1 presentation.